सानो डढी सकिने हो आमा भित्र कहाँ लकडाउन छ, स्टे होम को अर्डर जारी छ, के गर्नु साथी? अब लकडाउन भएको छ, घरमै बस्नु परेको छ, यो कोरोना कोभिडले साह्रै पारेको अवस्थामा बारबिक्यू बनाएर खाने प्लानमा छ। आज चाहिँ हामी यहाँ बारबिक्यू बन्दैछ, यहाँ माइली भाभीजी वा कोइला थप्ने अवस्थामा हुनुहुन्छ। केही छ भाउजू भन्नुपर्ने? आज के छ? भाउजू के छ आज प्लान? के हो? मासु पोल्यो, खायो, भाइरस आएछ होला नि, कोरोनाले सताएछ नि, के के सल्लाह दिनुहुन्छ तपाईँ? के भन्नुहुन्छ मान्छे आमा? अब के सल्लाह दिनु भन्नुको मतलब कोरोना कोभिड 19 चाहिँ अब बस्नको लागि के के उपाय चाहिँ अप्नाउनु भन्नुहुन्छ? अब नडराउनु भनेर भन्नु पऱ्यो नि, सचेत रहनु होइन त यो अवस्थामा, अहिलेको यो अवस्थामा हामी डराउने भन्दा पनि सचेत भएर अघि बढ्नुपर्छ। ल त साथी, अब के गर्नु, यस्तै छ। COVID-19 कोरोना भाइरसले लकडाउनमा राखेको छ हामीलाई पनि, स्टे होम स्टे सेफ भनेको छ। अब त्यो अर्डरलाई उल्लङ्घन गर्नु पनि भएन साथी हो। आज चाहिँ हामी बारबिक्यू बनाएर खाँदैछौँ, बारबिक्यू र मकै। अब यो बारबिक्यू बन्दैछ, खान्छौँ। तपाईँहरू पनि घरमा हुनुहुन्छ भने यस्तै तातो कुराहरू बनाएर खानुहोला। अब तातो पानी, अमिलोको झोल, काँचो अदुवा, काँचो लसुन खानु भन्छन्। आज चाहिँ हामी चाहिँ मकै र बारबिक्यू पोलेर खाँदैछौँ। तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि हिजो मात्रै 9,000 माथि भनेको थिएँ, आजसम्ममा 10,000 माथिको मृत्यु भइसकेको छ हिमासीमा चाहिँ। तपाईँहरू घरमै बस्नुहोला, सेफ रहनुहोला। जोस् बारबिक्यू मासु चाहिँ मिठो छ, यो चाहिँ तपाईँको पर्कको रिप हो, सुँगुरको करङ। यो चाहिँ हामीले क्यास एन्ड क्यारी लाइक स्मार्ट हाउसबाट लिएर आएको, पोलेर खाइसक्यौँ। एकदम मिठो छ नि हौ साथी, हेर्नुहोस् न। ल हेर्नुहोस् है, बारबिक्यू पनि गरिसक्नु आँट्यो। अब मकै अघि रेडी भएको छ, बारबिक्यू भइसक्नु आँट्यो है त साथी हो। ल त, कस्तो लाग्यो मेरो भिडियोलाई? लाइक सियर, सँगसँगै मनमा के भाइ कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हुँदै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको नोटिफिकेसन बेललाई पनि थिचिदिनु होला है त। र यो बेलामा तपाईँहरू स्टे होम स्टे सेफ है, एकदमै सेफ रहनु होला, स्टे होम हेल्दी लाइफ त्यही छ है त। त्योभन्दा यो भिडियोलाई हेरेर एकैछिन भए पनि सबै कुराहरूलाई बिर्सन सक्नुहुनेछ तपाईँहरूले है त। यति भन्दै बिदा लिन्छु, थ्याङ्क यू। बिर्सनको लागि त